साथीहरू नमस्कार। तपाईहरुलाई विगत केही दिन यताबाट हामीले यो प्लेलिस्टमा र अर्को एउटा नेपाल परिचयको प्लेलिस्टमा लोकसेवासँग सम्बन्धित केही जानकारीहरू प्रदान गर्दै आएको छौं। आज चाहिँ करिब 100 भन्दा बढी प्रश्नहरू जुन चाहिँ अप्सन सहितको प्रोभाइड गरेको छौं। यसमा तपाईहरुले हेर्दै जाने र कति मिल्छ मिल्दैन भन्ने कुरा हेर्ने र नजानेको कुरा यहाँनिर अब अहिले हेर्यो भने याद हुन जान्छ भन्ने हेतुले हामीले यो भिडियो तयार गरेको छौं। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिराख्नु होला। तपाईलाई नेक्स्ट भिडियो आउँदा इन्फर्म हुन्छ। साथै अन्य केही जिज्ञासाहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो हेरेर कस्तो छ भन्ने कुरा कमेन्ट गर्नु होला। हस्, अब हामी सुरु गर्छौं। प्रश्न नम्बर 1 मा छ श्री 5 पृथ्वीनारायण शाहका राजगुरु को थिए भनेर छ। अप्सन ए मा गौरेश्वर पन्त, अप्सन बी राजेश्वर पन्त, अप्सन सी जीवराज पन्त र अप्सन डी महेश्वर पन्त छ। अब यसको एन्सर के होला तपाईलाई थाहा छ भने कमेन्ट गरिहाल्नु त। यसको एन्सर चाहिँ गौरेश्वर पन्त हो। यसैगरी बी मा चाहिँ छ विजय अभियानको स्वर्णयुग भनेर कसको नायवी काललाई भनिन्छ भनेर दिएको छ। जसमध्ये अप्सन ए रामशाह छ, अप्सन बी बहादुर शाह छ, अप्सन सी दरबे शाह छ, अप्सन डी नरभूपाल शाह छ। यो तपाईलाई थाहा छ भने कमेन्ट गर्नु कुन हो। यसको एन्सर हो बहादुर शाह। यसपछि 3 नम्बरमा छ धर्म हराए काशी जानु, न्याय नपाए गोर्खा जानु भन्ने उखान कुन राजाको पालामा चलेको थियो भन्ने क्वेशन छ। यसको एन्सर के होला तपाईले भन्नु त। कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह र राम शाह मध्ये के होला? यसको एन्सर चाहिँ हो राम शाह है। यसको एन्सर हो राम शाह। राम शाह चाहिँ सही एन्सर। यसपछि पृथ्वीनारायण शाहको मृत्यु कहिले भएको थियो भन्ने कुरा छ। पृथ्वीनारायण शाहको मृत्यु अब यहाँनिर 4 वटा अप्सन छ। 1831 माघ 11, 1831 पुस 1, 1831 माघ 1, 1831 माघ 3 भनेर दिएको छ। जसमध्ये चाहिँ 1831 माघ 1 गते चाहिँ पृथ्वीनारायण शाहको मृत्यु भएको थियो। त्यसपछि नेपालको अंग्रेजसँग युद्ध कहिले सुरु भएको हो तपाईलाई थाहा छ भने कमेन्ट गर्नु। यसको सही एन्सर के छ भन्ने कुरा हामी हेर्छौं। 1810 मा, 1818 मा, 1824 मा र 1814 मा। जसको सही एन्सर हो ईस्वी सम्वत 1814। यसैगरी अमरसिंह थापाको पिताको नाम के थियो भन्ने क्वेशन छ क्वेशन नम्बर 6 मा। अमरसिंह थापाको पिताको नाम चाहिँ बाघ भीमसिंह थापा, बाघ भीमबहादुर थापा, भीम अजम्बर सिंह थापा र बलभद्र सिंह थापा मध्ये बाघ भीमसिंह थापा हो। अमरसिंह थापाको नाम बुगाको नाम चाहिँ बाघ भीमसिंह थापा थियो। यसैगरी अब 7 नम्बरमा छ पशुपतिनाथलाई पञ्चामृतले नुहाउने चलन कसले लगाए भनेर दिएको छ। पशुपतिनाथलाई पञ्चामृतले नुहाउने चलन प्रश्न नम्बर 7 मा। यसको अप्सनहरू छ राजेन्द्र वीर विक्रम, सूर्यवीर विक्रम, त्रैलोक्य वीर विक्रम र पृथ्वीनारायण शाह। अब यसको सही एन्सर चाहिँ पृथ्वीनारायण शाह रहेको छ। पृथ्वीनारायण शाहले चाहिँ पशुपतिनाथलाई पञ्चामृतले नुहाउने चलन चलाएका थिए। त्यसैगरी अब प्रश्न नम्बर 8 मा पृथ्वीनारायण शाहले मकवानपुरलाई विक्रम सम्वत 1819 र चौदण्डीलाई विक्रम सम्वत 1830 मा जिते भने विजयपुरमा कहिले सफलता हासिल गरे भनेको छ। अब विजयपुरमा कहिले सफलता हासिल गरे भन्नको लागि 1831 मा सफलता हासिल गरेका हुन् है। यसरी चाहिँ तपाईले याद गर्नु। त्यसपछि 9 नम्बरमा छ कान्तिपुरको आक्रमण अंग्रेजसँग सहयोग माग्ने राजा को हुन् हैन। कान्तिपुरको आक्रमणमा अंग्रेजसँग सहयोग माग्ने राजा कुन हुन् भनेको छ। अब यहाँनिर प्रताप मल्ल, योग नरेन्द्र मल्ल, जयप्रकाश मल्ल, तेज नरसिंह मल्ल छ। जसमध्ये योग नरेन्द्र मल्ल चाहिँ यसको सही एन्सर हो है। सरी, जयप्रकाश मल्ल चाहिँ यसको सही एन्सर हो। अंग्रेजसँग सहयोग माग्ने राजा चाहिँ जयप्रकाश मल्ल थिए। त्यसैगरी प्रश्न नम्बर 10 मा यो कुरा दिएको छ अंग्रेजले विक्रम सम्वत 1824 मा कसको नेतृत्वमा 2400 सैनिकलाई काठमाडौँ कान्तिपुर राज्यको लागि पठाइएको थियो भनेको छ। अंग्रेजले विक्रम सम्वत 1824 मा कसको नेतृत्वमा 2400 सैनिकलाई काठमाडौँ कान्तिपुर राज्यका लागि पठाइएको थियो भनेको छ। अब यसमा अप्सन ए मा क्याप्टेन किनलक, बी मा क्याप्टेन जोन लक, सी मा क्याप्टेन हुड, डी मा जनरल किनलक गरेर 4 अप्सन मध्ये कुन होला तपाईलाई थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। यसको चाहिँ सही एन्सर छ क्याप्टेन किनलक। यसैगरी नेपालमा मल्ल शरणार्थीको रूपमा कहाँ प्रवेश गरेका थिए भनेको छ।
अब यो मल्लहरू नेपालमा शरणार्थीको रूपमा आएको हुन्, यिनीहरू कहाँ प्रवेश गरेको थिए भनेर दिएको छ। 1 मा गण्डकी क्षेत्र, बी मा कर्णाली क्षेत्र, सी मा कोशी क्षेत्र र डी मा हरिहर क्षेत्र। अब यसको कुरा के होला त भन्दाखेरि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ यदि तपाईँलाई थाहा छ भने, जसको के होला नेपालमा मल्ल शरणार्थीको रूपमा कहाँ प्रवेश गरेका थिए होला भन्ने कुरा। यसको एन्सर छ गण्डकी क्षेत्रमा प्रवेश गरेका थिए है। अब यसै गरी अब मैले यहाँनिर अलिकति प्याटर्न चेन्ज गर्छु। सबै अप्सनहरू मैले पढ्दैन, बिल्कुल यसको यो अप्सन हो भनेर मात्रै भन्छु। भिडियो लामो हुने जस्तो देखियो, हामीले 100 भन्दा बढी प्रश्नहरू गर्नु छँदैछ। त्यो भएर प्रश्न नम्बर 12 मा के छ भन्दाखेरि नेपालको इतिहासमा बौलाहा राजा भनेर कुन राजालाई चिनिन्थ्यो भनेर अर्थात् भनिन्थ्यो भनेको छ, जसको सही एन्सर छ लक्ष्मीनारायण सिंह मल्ललाई बौलाहा राजा भनेर चिनिन्थ्यो। त्यसै गरी क्वेसन नम्बर 13 मा छ 4 जात 36 वर्णमा विभाजन गर्ने मल्ल राजा को हुन् भनेको छ। यसको उत्तर हो जयस्थिति मल्ल है। 4 जात 36 वर्णमा जयस्थिति मल्लले विभाजन गरेका हुन्। प्रश्न नम्बर 14 मा रहेको छ पाल्पाको अन्तिम राजा को थिए। पाल्पाको अन्तिम राजा चाहिँ यहाँनिर पृथ्वीपाल सेन हुन्, पाल्पाको अन्तिम राजा। प्रश्न नम्बर 15 मा छ छालाको मुद्रा चलाउने राजा को थिए। तपाईले थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। छालाको मुद्रा कसले चलाए होलान् भनेर। यसको चाहिँ एन्सर हो सिद्धि नरसिंह मल्ल। त्यसै गरी प्रश्न नम्बर 16 मा छ तामाको पैसा प्रचलनमा कसले ल्याएका थिए भनेर। 16 मा तामाको पैसाको प्रचलन कसले चलाएका थिए भनेर सोधेको छ। यसको एन्सर हो रत्न मल्ल। रत्नले तामाको पैसा चलाएको थिए भनेर तपाईले याद गर्नु होला। यसपछि हामी जान्छौँ क्वेसन नम्बर 17 मा। क्वेसन नम्बर 17 मा चाहिँ हामी रानी पोखरीको निर्माण कहिले भएको हो भन्ने कुरा छ। यो चाहिँ 1727 मा भएको हो साथीहरू है। 1827, 1737, 1720 अप्सनहरू छ। 1727 छ सी मा, यो सी को अप्सन हो 1727। यसै गरी प्रश्न नम्बर 18 मा छ पशुपतिनाथको मन्दिर कसले बनाएका थिए भन्ने कुरा छ। अब यहाँनिर धेरै अप्सन छ, प्रचण्डदेव, मानदेव, प्रताप मल्ल, भूपदेव। यो मध्ये तपाईहरुलाई थाहा छ भने तपाईले लेख्न सक्नुहुन्छ कमेन्टमा, नत्र भने यसको एन्सर छ प्रचण्डदेव है। त्यसपछि काष्ठ मण्डप कसले बनाएका थिए भनेको छ। काष्ठ मण्डपको कुरा गर्दा साथीहरू काष्ठ मण्डप चाहिँ लक्ष्मी नरसिंह मल्लले बनाएका हुन्। त्यसै गरी प्रश्न नम्बर 20 मा हामी आइपुगेको छौँ। 20 मा चाहिँ काल भैरवलाई हँसाउने राजा भनेको छ। काल भैरवलाई हँसाउने राजा पनि लक्ष्मी नरसिंह मल्ल नै हुन् है। त्यसपछि अब प्रश्न नम्बर 21 मा हामी पुग्यौँ। 21 मा छ धोबीको हातको पानी चलाउने राजा को थिए भनेको छ। धोबीको हातको पानी चलाउने राजा पनि लक्ष्मी नरसिंह मल्ल नै हुन् है। अब 22 मा मल्ल वंशको सबैभन्दा शक्तिशाली राजा भनेर कसलाई चिनिन्छ भनेर प्रश्न दिएको छ। अब यहाँनिर मल्ल वंशको सबैभन्दा शक्तिशाली राजा भनेर प्रताप मल्ललाई चिनिन्छ साथीहरू। अब पशुपतिनाथका प्रथम पुजारी को थिए भनेर सोधेको छ प्रश्न नम्बर 23 मा। पशुपतिनाथका प्रथम पुजारी को थियो होला तपाईलाई थाहा छ? थाहा छ भने कमेन्ट गर्नु त। चाहिँ स्वामी शेखरानन्द हुन् है पशुपतिनाथको प्रथम पुजारी चाहिँ। त्यसपछि अब प्रश्न नम्बर 24 मा हामी गयौँ। 24 मा भीमसेन थापाले कहिले आत्महत्या गरेका थिए भनेर प्रश्न नम्बर 24 मा सोधेको छ। भीमसेन थापाले चाहिँ 1896 सालमा आत्महत्या गरेका हुन्। त्यसपछि प्रश्न नम्बर 25 मा सर्वप्रथम मुलुकी ऐन कहिले आयो भनेर प्रश्न सोधेको छ। यो मुलुकी ऐनको कुरा गर्दा साथीहरू 1910 मा मुलुकी ऐन आएको हो प्रथम। सुगौली सन्धि कसको पालामा भएको हो भनेर दिएको छ। अब यहाँनिर भीमसेन थापा, माथवर सिंह, बलभद्र र अमर सिंहको कुरा दिएको छ। सुगौली सन्धि कसको पालामा भएको हो। अब यसको सही एन्सर हो भीमसेन थापाको पालामा। त्यसपछि 27 नम्बर क्वेसनमा छ जङ्गबहादुर राणाको निधन कहिले भयो भनेर। जङ्गबहादुर राणाको निधन 1933 माघ 31 गते भएको हो है। 1933 माघ 31 गते जङ्गबहादुरको निधन भएको हो। नागार्जुन दरबारको निर्माण कसले गरेका हुन् भनेर प्रश्न नम्बर 28 मा सोधिएको छ, जसको एन्सर हो जुद्ध शमशेर। जुद्ध शमशेरले नागार्जुन दरबारको निर्माण गरेका हुन्। र प्रश्न नम्बर 29 मा छ सुगौली सन्धिमा नेपालका तर्फबाट कसले हस्ताक्षर गरेका थिए भनेर सोधेको छ। सुगौली सन्धिमा नेपालको तर्फबाट अब राजगुरु गजराज मिश्र, मन्दराज मिश्र, धनराज मिश्र र भीमसेन थापा मध्ये यहाँनिर चाहिँ राजगुरु गजराज मिश्रले हस्ताक्षर गरेका हुन् नेपालको तर्फबाट। अब कोत पर्व कहिले भएको थियो त्यो तपाईलाई थाहा छ। कोत पर्वको कहिले भएको थियो त्यो यहाँनिर अप्सन हेरेर तपाईले कमेन्ट गरिहाल्नु कोत पर्व कहिले भएको थियो।
विक्रम सम्वत 1902 असोज 2 गते कोत पर्व भएको हो। नेपालको कोत पर्व हुने बेला नेपालको प्रधानमन्त्री को थिए भन्दाखेरि फतेजङ शाह थिए है। यसपछि राजर्षि महाराज भन्नाले कसलाई भनिन्थ्यो? यहाँनिर अप्सन छ, राजर्षि महाराज भन्नाले कसलाई भनिन्थ्यो? तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। जुद्ध शमशेरलाई राजर्षि महाराज भनेर भनिन्थ्यो। नेपालको इतिहासमा फिस्टे महाराज भनेर कसलाई भनिन्थ्यो होला? तपाईँलाई थाहा छ फिस्टे महाराज भनेर? चन्द्र शमशेरलाई भनिन्थ्यो। जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? टङ्कप्रसाद आचार्यलाई। किन त भन्दाखेरि यहाँनिर अन्य शहीदहरू ब्राह्मण नभएको कारणले मृत्युदण्ड पाउनुभएको थियो, तर टङ्कप्रसाद आचार्य ब्राह्मण भएको कारणले गर्दा नजरबन्द गरेर आजीवन राखेको हो। मृत्युदण्ड नदिने चलन थियो नि त ब्राह्मणहरूलाई। अब चाहिँ कागजी नोटको प्रचलन कहिलेदेखि सुरु भयो भनेर 35 नम्बरमा सोधेको छ। कागजी नोटको प्रचलन कहिलेबाट सुरु भयो? जसको एन्सर हो 2002 असोज 1 गतेबाट कागजी नोटको सुरुवात भएको हो है। 2002 असोज 1 गते। यसपछि प्रथम बजेट कहिले प्रस्तुत भयो भन्ने कुरा पनि महत्त्वपूर्ण छ। 36मा प्रथम बजेट कहिले सुरु भयो, अर्थात् प्रथम बजेट कहिलेबाट सुरु भयो नेपालमा, प्रथम बजेट कहिले प्रस्तुत भएको थियो भन्ने कुरा। यसको एन्सर छ 2028 माघ 21 गते है। 2028 माघ 21 गतेबाट प्रथम बजेट सुरु भएको हो। सर्वोच्च अदालतको स्थापना कहिले भएको थियो भनेको छ। सर्वोच्च अदालतको स्थापना 2013 जेठ 8 गते भएको हो। सर्वोच्च अदालतको स्थापना 2013 जेठ 8 गते भएको हो है। यो 100वटा क्वेसनहरू प्राय 1.5 घन्टा लाग्ने हो अप्सन सहित पढ्दा। त्यही भएर हामी छिटो गर्नको लागि सबै अप्सन पढेको छैनौँ, त्यो कुरा तपाईँले बुझ्ने। नेपालमा मोबाइल टेलिफोन सेवाको सुरुवात कहिले भयो? यो चाहिँ एकदम सकिङ अचम्म लाग्दो कुरा छ। हेर्नु, त्यो मोबाइल टेलिफोनको सेवा धेरै भर्खर मात्रै सुरु भएर अहिले यस्तो मोबाइलको विकास भइसकेको छ कि होइन, यो एकदम अचम्म लाग्दो कुरा छ। यहाँनिर चाहिँ 2056 सालमा मात्रै मोबाइल फोनको सुरु भएको हो। अब 56बाट अहिले 22-24 वर्षमै यस्तो फोनहरूको युज बढिरहेछ भन्ने कुरा तपाईँलाई थाहा पाउनु जरुरी छ। अब शहीद गेटको 4 शालिगहरू कसले गराएका हुन् भनेर सोधेको छ। शहीद गेटका चार शहीदका शालिगहरू कसले बनाएको थियो होला? तपाईँलाई थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। शहीद गेटको 4 शहीदका शालिग कसले बनाएका हुन्? रत्नबहादुर तुलाधर, रत्नबहादुर मानन्दर, गणेशमान शिल्पकार र जितबहादुर तुलाधर। यो मध्ये के होला? रत्नबहादुर तुलाधरले गराएका हुन्। जय नेपाल शब्द पहिलोपल्ट प्रयोग कसले गरे है? जय नेपाल शब्द पहिलोपटक प्रयोग कसले गरे? यसको एन्सर के होला? धर्मभक्त माथेमा, शुक्रराज शास्त्री, वीर शमशेर, गङ्गालाल श्रेष्ठ। यसको एन्सर हो शुक्रराज शास्त्री। घरको बाघ वनको स्याल भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? यसको सही एन्सर हो चन्द्र शमशेर। नेपालको पहिलो कारागार केन्द्रीय कारागारको निर्माण कहिले भएको थियो? यसको एन्सर हो 1951मा भएको हो। जङ्गबहादुर राणाको निधन कहाँ भएको हो है? जङ्गबहादुर राणाको निधन कहाँ भएको हो? यसको एन्सर हो सर्लाहीको पत्थरघट्टामा भएको हो है जङ्गबहादुर राणाको निधन। त्यसै गरी राजा त्रिभुवनले नेपालमा राणा शासन समाप्त भएको र प्रजातन्त्र स्थापना भएको घोषणा कहिले गरेका थिए? यो त तपाईँहरूलाई थाहा भएको कुरा हो होइन। राणा शासन कहिले अन्त्य भयो भन्ने कुरा तपाईँहरूलाई थाहा भएको कुरा हो। 2007 फागुन 7 गते। त्यसपछि गोपाल वंशको पेसा के थियो? गोपाल वंशको पेसा गाई पालन। यो तपाईँहरूलाई थाहा छ। पहिलो संविधान सभा निर्वाचन कहिले सम्पन्न भयो? कमेन्ट गर्नु। पहिलो संविधान सभा निर्वाचन कहिले सम्पन्न भयो? 46 नम्बरको क्वेसन। पहिलो संविधान सभा निर्वाचन कहिले सम्पन्न भयो? 64 वैशाख 12, 64 चैत्र 30, 64 चैत्र 28, 64 चैत्र 22। कहिले भएको थियो होला? कमेन्ट गरिहाल्नु त। 64 चैत्र 28मा भएको थियो है। त्यसपछि 47मा नेपालको इतिहासमा कुन दिनलाई कालो दिन भन्ने गरिन्छ अर्थात् मानिन्छ? कालो दिन भन्दा बित्तिकै कुन दिनलाई चिनिन्छ होला? तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ तपाईँलाई थाहा छ भने। यसको एन्सर हो 2017 साल पौष 1 गतेलाई कालो दिन भनेर मानिन्छ। यसपछि पञ्चायत व्यवस्थाको घोषणा कहिलेबाट सुरु भयो भनेको छ। पञ्चायती व्यवस्थाको घोषणा कहिलेबाट सुरु भयो?
17 पुस 22, 17 पुस 12, 17 माघ 22, 18 पुस 22 मध्ये कुन होला? तपाईँलाई थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। 17 पुस 22बाट पञ्चायत व्यवस्थाको घोषणा भएको हो। नेपालमा 6औं पटक संसद विघटन कहिले भयो? यो अब करेन्ट अफेयर्स हो है। 6औं पटक संसद विघटन कहिले भयो? जसको एन्सर हो 77 पुस 5 गते। शहीद शुक्रराज शास्त्रीलाई कहिले मृत्युदण्ड दिइयो? यो कुरा है, शुक्रराज शास्त्रीलाई मृत्युदण्ड कहिले दिइयो? जसको एन्सर छ 1997 माघ 10 गते। यसपछि चाहिँ नेपाल सरकार र नेकपा माओवादी बीच 10 बुँदे विस्तृत शान्ति सम्झौता कहिले भएको हो? जसको एन्सर छ 63 मङ्सिर 5 गते। प्रश्न नम्बर 52 यस प्रकार छ, 240 वर्ष पुरानो राजतन्त्रको अन्त्य कहिले भयो? है, 240 वर्ष पुरानो राजतन्त्रको अन्त्य कहिले भयो? जसको एन्सर छ 2065 ज्येष्ठ 15 गते। नेपाललाई धर्मनिरपेक्ष मुलुक कहिले घोषणा गरियो? जसको एन्सर छ है, धर्मनिरपेक्ष मुलुक कहिले घोषणा गरियो? जसको एन्सर छ 2063 जेठ 4 गते। गोर्खा राज्यको स्थापना कहिले भएको हो? गोर्खा राज्यको स्थापना कहिले भएको हो? 1616 भाद्र 25 गते। सुगौली सन्धि कहिले भएको हो? सुगौली सन्धि कहिले भएको हो? जसको एन्सर छ 1873। यसपछि प्रश्न नम्बर 56 निम्नानुसार छ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको संसदको 6औं विघटन सर्वोच्च अदालतले कहिले बदर गरेको थियो? जसमा है यहाँनिर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको विघटन सर्वोच्च अदालतले कहिले बदर गरेको थियो? यसको तपाईँलाई थाहा छ होला। यसको लेख्नु त तल के छ, 77 फागुन 11, फागुन 21, फागुन 1, 78 असार 28 भन्दै कुन होला? 77 फागुन 11 है। यो कुरा यस्तो थियो। त्यसपछि चाहिँ दिएका मध्ये सोमवंशी राजा कुन होइनन् भनेर दिएको छ। माताक्से, भूमि वर्मा, भास्कर वर्मा र आनन्द वर्मा मध्ये सोमवंशी राजा कुन होइनन् भनेको छ। जसको एन्सर चाहिँ भूमि वर्मा हो। भूमि वर्मा चाहिँ सोमवंशी राजा होइनन्। लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो भनेर प्रश्न नम्बर 58 मा दिएको छ। जसमा भट्टनायक, बलाध्यक्ष, दण्डनायक, सर्वदण्डनायक छ। जसको एन्सर छ, सही एन्सर चाहिँ प्रहरी प्रमुखलाई चाहिँ के भनिँदो रहेछ त भन्दाखेरि दण्डनायक भनिँदो रहेछ है। त्यसपछि 59 मा छ, राणाकालीन प्रशासनमा मुन्सी खानाले के काम गर्दथ्यो भनेर सोधेको छ। राणाकालीन प्रशासनमा मुन्सी खानाले के काम गर्दथ्यो भनेको छ। जसमा परराष्ट्र मामिला सम्बन्धी काम यो मुन्सी खानाले गर्थ्यो। त्यसपछि चाहिँ भण्डारखाल पर्व कहिले भएको थियो भनेर प्रश्नमा सोधिएको छ। भण्डारखाल पर्व चाहिँ 1903 कार्तिक 12 गते भण्डारखाल पर्व भएको हो। त्यसपछि नेपालमा प्रधानमन्त्रीको कार्यकालको आधारमा पहिलोबाट पछिल्लो क्रममा कुन सही छ भनेको छ। भीमसेन थापा, माथवर सिंह थापा, फतेजङ शाह, जङ्गबहादुर राणा। भीमसेन, फतेजङ, माथवर सिंह, जङ्गबहादुर, माथवर भीम, फत्ते जङ्ग, फत्ते भीम, माथवर जङ्ग। यसमध्ये यसको सही एन्सर छ ए, भीमसेन थापा, माथवर सिंह थापा र फत्तेजङ शाह, त्यसपछि जङ्गबहादुर राणा। यसै गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 7औं पटक प्रतिनिधि सभा संगठनको प्रतिनिधि सभा संसदको विघटन कहिले गर्नुभएको थियो छ। यो अघि भनिसकेको कुरा छ, 77 जेठ 8 होइन। अब यहाँनिर हामी प्रश्न नम्बर 63 मा पुगिसकेको छौँ। खड्ग निशान अड्डाको स्थापना कसले गरेको थियो? जसको एन्सर छ चन्द्र शमशेरले। चन्द्र शमशेरले खड्ग निशान अड्डाको स्थापना गरेका हुन् है। त्यसपछि चाहिँ दोस्रो संविधान सभाको पहिलो व्यवस्थापिका संसदको बैठक कहिले बस्यो भनेर प्रश्न नम्बर 64 मा सोधिएको छ। दोस्रो संविधान सभाको पहिलो व्यवस्थापिका संसदको बैठक चाहिँ साथीहरू 2070 माघ 12 गते बसेको थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रथम प्रधानमन्त्री को हुन्? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रथम प्रधानमन्त्री को हुन्? तपाईँलाई थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। गिरिजाप्रसाद कोइराला हुन्। त्यसपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रथम निर्वाचित प्रधानमन्त्री को हुन्? है, माथिर प्रथम प्रधानमन्त्री अब प्रथम निर्वाचित प्रधानमन्त्री को हुन्? प्रथम निर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल हुन्। नेपालमा विधिवत रूपमा राजतन्त्रको अन्त्य कहिले भयो?
है। यसको एन्सर हो 65 जेठ 15। क्वेसनहरू रिपिटेड रहेछ धेरै है। 68मा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो राष्ट्रपति को हुन्? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो राष्ट्रपति को हुन्? डाक्टर रामवरण यादव। अब दोस्रो भने पनि महिला पहिलो भने पनि विद्यादेवी भण्डारी। राणाकालमा कर्मचारीलाई ऋण दिने स्थापना भएको अड्डालाई के भनिन्थ्यो? जसको एन्सर छ तेजारथ अड्डा है। यो तेजारथ अड्डा नेपालको ब्याङ्किङ हिस्ट्रीको ब्याङ्किङ इतिहासको अब स्थापना माध्यम पनि को रूपमा पनि रहेको छ। यसपछि 70मा छ संविधान सम्बन्धी अवधारणा नेपालमा कहिले आयो भनेको छ। विक्रम सम्वत 2007 सालमा आएको हो। यसै गरी संविधान सभा सदस्यको पहिलो निर्वाचन विद्युतीय मतदानको प्रयोग गरिएको निर्वाचन क्षेत्र कुन हो भनेको छ। निर्वाचनमा पहिलोपटक विद्युतीय मतदानको प्रयोग गरिएको निर्वाचन क्षेत्र कुन हो भनेर सोधेको छ। जसमा अभियसली अब काठमाडौँ क्षेत्र नम्बर 1 होला होइन। काठमाडौँ त छँदै हो पक्कै, 1 2 3 4 मध्ये एकै होला पहिलो भनेर तपाईँले याद गर्न सक्नुहुन्छ। 72मा छ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको, यो पनि रिपिट क्वेसन छ, गर्नुभएको 7औं विघटन सर्वोच्च अदालतले कहिले बदर गरेको थियो भनेर सोधेको छ। जसको एन्सर थियो 78 असार 18मा होइन। बदर सरी कहाँ असार 18 होइन है, यो 28 हो, 8 सार 28मा बदर गरेको हो। त्यसपछि दोस्रो संविधान सभाको निर्वाचन कहिले भएको थियो? 70 मङ्सिर 4मा भएको हो। यो तपाईँलाई थाहा छँदैछ। यसपछि माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउने निर्णय कहिले भयो भनेको छ। यो चाहिँ 2055 मङ्सिर 20 गतेबाट को निर्णयबाट यो कुरा हुन सुरु हुनु भएको हो। अक्षराङ्क शिक्षाका लेखक को हुन्? अक्षराङ्क शिक्षाका लेखक जयपृथ्वी बहादुर सिंह हुन् है। त्यसपछि चाहिँ पहिलो निर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला कहिले प्रधानमन्त्री भए? यिनी चाहिँ 2016 ज्येष्ठ 13 गते प्रधानमन्त्री भएका हुन्। त्यसै गरी पहिलो जननिर्वाचित प्रधानमन्त्रीलाई राजाले कहिले अपदस्थ गरे भनेर दिएको छ। 2017 पौष 1 गते अपदस्थ गरेका हुन्। यसै गरी प्रश्न नम्बर 18मा पृथ्वीनारायण शाह, सरी प्रश्न नम्बर 18 होइन नि 78 हो नि। प्रश्न नम्बर 78मा पृथ्वीनारायण शाहको शासनकालमा राज्यको आम्दानीको रूपमा राजपरिवारको लागि उठाइने करलाई के भनिन्थ्यो? जसको एन्सर हो बलक। यो बलक भनिन्थ्यो। 79मा जङ्गबहादुरको समयमा देशको प्रशासनिक यन्त्रलाई कतिवटा एकाइमा विभाजन गरिएको थियो? 79वटा एकाइमा विभाजन गरिएको थियो जङ्गबहादुरको समयमा। नेपालमा सर्वप्रथम प्रशासन सुधारको लागि सुझाव दिने गठित आयोग कुन हो भनेर दिएको छ। जसमा यहाँनिर विभिन्न बुच कमिसन, प्रशासन सेवा आयोग, बुच कमिसन 2010, नेपाल सुधार आयोग र भनेर अप्सनहरू देख्न सक्नुहुन्छ। जसको चाहिँ बुच कमिसन 2008ले शासन यो प्रशासन सुधारको लागि सुझाव दिनको लागि गठन गरेको थियो। प्रशासकीय पुनर्गठन योजना आयोग कसको अध्यक्षतामा गठन गरियो भनेर प्रश्नले दिएको छ। यसको चाहिँ यो टङ्कप्रसाद आचार्यको अध्यक्षतामा गठन गरिएको थियो। राणाकालमा पाटनमा नेपाल सरकारको एजेन्टको कार्यालयलाई राणाकालमा पाटनमा नेपाल सरकारको एजेन्टको कार्यालयलाई के नाम दिइन्थ्यो भनेर सोधेको छ। यसलाई चाहिँ इलायची कोठी भनिन्थ्यो है। राणाकालमा नेपाल सरकारको एजेन्टको कार्यालयलाई इलायची कोठी भनिन्थ्यो। नेपालको संविधान कहिले जारी भयो? नर्मल क्वेसन है। 72 असोज 3, असोज 3, 71 असोज 3, 71 असोज 3 होइन। यसो कुरा 73 असोज 3 भनेर यस्तो कुराहरू दिइरहेछ। 72 असोज 3 थाहा छँदैछ हजुरलाई होइन। त्यसपछि 84मा पहिलो संशोधन कहिले भयो भनेको छ। पहिलो संशोधन चाहिँ 77 असार 7 गते भएको हो। त्यसपछि चाहिँ हामी पहिलो संशोधन 72 फागुन 16मा भएको। त्यसपछि चाहिँ दोस्रो संशोधन चाहिँ कहिले भयो त भन्दाखेरि साथीहरू 77 असार 4 गते भयो। 72 फागुन 16मा पहिलो संशोधन भयो। दोस्रो संशोधन चाहिँ 77 असार 4 गते भयो। यसपछि चाहिँ अब हामी नेपालमा सबै कार्यालयमा अनिवार्य रूपमा नेपाली भाषाको प्रयोग गर्ने निर्णय कहिले भयो भनेको छ। यो 14 असोज 26मा भएको हो।
त्यसपछि चाहिँ राजा वीरेन्द्रको पुरै वंशनाश कहिले भयो भने राजदरबार हत्याकाण्ड होइन कहिले भयो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिहाल्नु त। कहिले भयो हत्याकाण्ड? 58 जेष्ठ 19 गते होइन। भारतबीच कोशी सम्झौता कहिले सम्पन्न भयो? नेपाल भारतबीच कोशी सम्झौता कहिले सम्पन्न भयो? 2011 वैशाख 12 सम्पन्न भयो। यसपछि ज्ञानेन्द्रले शेरबहादुर देउवालाई असक्षम भनी प्रधानमन्त्रीबाट कहिले हटाए? ज्ञानेन्द्रले शेरबहादुर देउवालाई असक्षम भनी प्रधानमन्त्रीबाट कहिले हटाए भन्ने प्रश्न छ। 2059 असोज 18 गते हटाएका हुन्, जुन चाहिँ अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ उहाँ शेरबहादुर देउवा होइन। त्यति बेला असक्षम भनेर ज्ञानेन्द्रले हटाएको रहेछन्। त्यस दर्पे शाह गोर्खामा कहिले राजा भएका थिए भनेको छ। दर्पे शाह चाहिँ 2016 भाद्र 26 गते राजा भएका हुन्। पृथ्वीनारायण शाह गोर्खाका राजा कहिले भएका हुन् भनिएको छ। पृथ्वीनारायण शाह गोर्खाका राजा चाहिँ 1799 चैत्र 25 गते भएको हो। यसपछि कीर्तिपुरमाथि पहिलो आक्रमण गोर्खाली सेनाले कहिले गर्यो भनिएको छ। कीर्तिपुरमाथि अब गोर्खालीले पहिलो आक्रमण चाहिँ 1814 जेष्ठ 19 मा गरेको हो। गोर्खाली सेनाले मकवानपुरमाथि विजय 1819 भाद्र 9 मा गरे भने कति घण्टासम्म लगातार युद्ध गरेका थिए भनेर सोधेको छ। मकवानपुरमा विजय गर्दाखेरि कति घण्टा युद्ध गरेर विजय भएको हो भनेको छ। यसको आन्सर 12 घण्टा युद्ध गरेका। मकवानपुर युद्धमा कति गोर्खाली र मकवानपुर सेना मारिए भनेको छ। 100 गोर्खाली र 500 मकवानपुर, 100 गोर्खाली र 400 मकवानपुर, 150 गोर्खाली 400 मकवानपुर र 100 गोर्खाली 300 मकवानपुर। यसको सही आन्सर हो 100 गोर्खाली र 400 मकवानपुर गरेर करिब 500 जना मरेका थिए। त्यसपछि गोर्खाली सेनाले कीर्तिपुरको विजय आक्रमण गर्दा कसको नेतृत्वमा गरेको थियो? कीर्तिपुरको विजय आक्रमण गर्दा कसको नेतृत्वमा गरेको थियो? अब यहाँनिर वंशराज पाण्डे, पहिला कालु पाण्डेसँग लडाइँ गरे, त्यसपछि कालु पाण्डेको पनि मृत्यु भयो, त्यसपछि त्यस्तो कुरा हो। अब चाहिँ हामीले हेर्दैछौँ 96 को गोर्खाली सेनाले ललितपुर विजय कहिले गरे? अब ललितपुर कहिले विजय गरे भन्ने कुरा। ललितपुर चाहिँ 1825 असोज 24 गते विजय गरे। गोर्खाली सेनाले भक्तपुर चाहिँ अब कहिले गरे भनेर 97 मा सोधेको छ। भक्तपुर चाहिँ 1826 कार्तिक 28 गते गरे है। 25 असोज 24 मा ललितपुर गरे भने भक्तपुर 26 कार्तिक 28 मा। यहाँनिर पनि एउटा रमाइलो छ। यहाँनिर पहिला आक्रमण गरे काठमाडौँमा, काठमाडौँबाट राजा भागेर ललितपुरको शरणमा गए, अनि फेरि ललितपुरमा आक्रमण गर्दा ललितपुर र भक्तपुरको दुईटै राजा भागेर अनि बाहिर निस्केका थिए, त्यो कुरा छ। त्यसपछि 98 नम्बरमा छ क्वेसन, गोर्खाली सेनाले विजयपुर विजय कहिले गरे भनेको छ। यो चाहिँ 1831 श्रावण 5 गते विजयपुर विजय गरेका हुन्। त्यसपछि अब 99 मा बहादुर शाह पृथ्वीनारायण शाहका कुन छोरा हुन् भनेर सोधेको छ। पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाह है। त्यसपछि क्वेसन नम्बर 100 मा छ, नालापानी युद्धमा कमान्डर कसले गरेका थिए भनेको छ। नालापानी युद्धको कमान्डर बलभद्र कुँवर हुन्। त्यसपछि चाहिँ नालापानी युद्धमा कतिजना सिपाहीले वीरगति प्राप्त गरे भनेको छ। नालापानी युद्धमा चाहिँ 540 जना सिपाहीले वीरगति प्राप्त गरेका हुन्। यसपछि चाहिँ थापाथली सन्धि कहिले भएको थियो भनेर सोधिएको छ। थापाथली सन्धि कहिले भएको होला तपाईँलाई थाहा छ? 1912 चैत्र 3, 1912 चैत्र 13, 1913 चैत्र 3, 1912 चैत्र 5। थापाथली सन्धि कहिले भएको थियो या त गरिएको थियो होला? थापाथली सन्धि चाहिँ फर्स्टको 1912 चैत्र 3 गते भएको हो है। विराटनगर जुट मिल आन्दोलन कहिले भयो भन्ने कुरा छ। यो चाहिँ 2002 फागुन 21 मा भएको हो है। यो किन भएको भन्दाखेरि यो आन्दोलन भनेर जुट मिलको आन्दोलन कस्तो हो भन्ने लाग्ला। यो अरू केही पनि होइन, त्यहाँनिर काम गर्ने कामदारहरूले आफ्नो हकितको लागि गरेको आन्दोलन हो है। अब यहाँनिर 104 मा छ, नेपाललाई शान्ति क्षेत्र प्रस्ताव कहिले गर्यो? नेपाललाई शान्ति क्षेत्र प्रस्ताव कहिले गर्यो भन्ने छ। अब यो चाहिँ 31 फागुन 13 मा शान्ति क्षेत्र प्रस्ताव गरेको थियो। अब यसरी चाहिँ तपाईँले 100वटा होइन करिब 104वटा प्रश्नहरू हेर्नुभयो। अब 4वटा प्रश्नहरू यहाँनिर कहीँ कतै केही एन्सर इडर पनि हुनसक्छ। अब यो मलाई त केही थाहा छैन यो कुराहरू होइन, किन भन्दाखेरि यो त मैले यहाँनिर बिल्कुल प्रस्तुत मात्रै गरेको हो, प्रस्तुतिकरण, त्यो भएर
हेर्नु केही त्यस्तो छ भने भन्नु, कमेन्ट गर्नु र हामी फेरि पनि जिके ल्याएर आउँछौँ। अनि मैले अब यहाँनिर एउटा प्लेलिस्ट राखिदिएको छु, जुन प्लेलिस्टमा तपाईँले के गर्न पाउनुहुन्छ त भन्दाखेरि त्यो प्लेलिस्टमा नेपाल परिचयको भिडियोहरू पाउनुहुन्छ। नेपाल परिचय एकदमै महत्त्वपूर्ण कुरा छ होइन। अब नेपाल को जिकेको लागि त नेपाल परिचयभन्दा महत्त्वपूर्ण कुराहरू केही हुनै सक्दैन। त्यो भएर त्यो अध्ययन गर्न सक्नुहुन्छ। हामीसँगै रहनुहोस्। हस्, थ्याङ्क यू।